ले पनि भोस्करको भएको देख्दा एकदम क्रिकेटमा पनि गोल भन्नु चाहिँ जस्तो भयो तर आज क्रिकेटमा पनि देखिँदा आई एम भेरी मच ह्याप्पी सबैलाई नमस्कार नमस्कार गर्दाखेरि चाहिँ नमस्कार फर्काउनुहोस् त्यो कल्चरमा मतलब स्पोर्ट्सम्यानसिप पनि हुन्छ त्यस्तो होइन नमस्ते नमस्ते एउटा हल्का फुल्का भएको थियो मैले नमस्ते जोडेँ नि उहाँहरूले पढा नमस्ते नमस्ते खैर आई लभ एभ्रिथिङ अबाउट क्रिकेट मलाई चाहिँ क्रिकेटको सबै चिज मनपर्छ आई लभ एभ्रिथिङ गजबको खेल छ एउटा बल एक पार्टीले पिटेको पिटै गर्छ अर्कोले समात्न दौडिन्छ त्यसमा आएर हामी मक्का पर्छौँ फेरि तर गजबको क्रिकेट पहिला सुरु त नेपाली क्रिकेट टिमलाई म हार्दिक नमन गर्न चाहन्छु जसले नेपालको नाम संसारभरि बडो गर्वका साथ फैलाइदियो त्यस कारण उहाँको लागि जोरदार ताली बजाउँछु म बच्चैदेखि क्रिकेट खेल्थेँ मेरो घर छपक यहाँ बिरगन्ज वडा नम्बर 2 विनोद दास मेरो साथी हो तर कलैयाको हो म अझ पाएको वाला ठाउँको हो बिरगन्जको दुर्गम कलैया हो तपाईँको बात गरौँ त म गल मतलब हुन्छ नि क्रिकेटको केही चिजहरू छन् जुन हामीले मैले महसुस गरेको कस्तो भन्दाखेरि हामी चाहिँ त्यो स्टेडियममा खेल्ने चौरमा खेल्ने जस्तो तपाईँहरूले भन्नुहुन्छ नेपाली क्रिकेट टिमको लागि राम्रो मैदान छैन मैदान छैन हाम्रो जमानादेखि थिएन हाम्रो सिम्पल कुरा थियो हाम्रो क्रिकेटको आफ्नै नियम थियो जसको ब्याट छ त्यसले ब्याटिङ गर्छ जसको बल हो त्यसले बलिङ गर्छ अनि जसको केही छैन त्यसले फिल्डिङ गर्छ मतलब ब्याटिङ गर्ने मान्छे पुरा नथाकेसम्म त्यसले ब्याट छोड्थ्यो अनि बलिङको पुरा कान दुख्थ्यो त्यसले दया गरेर दिँदा लाग्थ गरेर अनि जब विकेट हाम्रोमा विकेट होइन हाम्रोमा विकेट हो हाम्रोमा विकेट यस्तो होइन त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयको बच्चा हो भले गोल्डन गेट इन्टरनेसनल कलेजमा पढाउँछु तर निकालिसकेँ घुमेको घुमै गऱ्यो तर म मानार्थ टिचर हो त्यहाँको जुन पनि बेला गएर पढाउन सक्छु जुन पनि क्लास लिन सक्छु फेरि सर यही हुनुहुन्छ त्यही भएर पुरा धाकले बोल्दैन हाम्रोमा जब विकेट हुन्थेन त भित्तामा 3 कोर्थ्यौँ हामी बिचमा लाग्यो आउट हाम्रोमा LBW हुन्थेन किनभने प्याड थिएन रोक्नु त पर्यो सिधा रोक्नु छ केटाहरू क्रिकेट खेल्न जान्थे कि टक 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 मैले ओ कहाँ गएछस् रे मैच छ के मैच के छ तँलाई मैच छ आज ए म्याच हँ पुरा इन्सुरेन्स प्लेयर ल्याए छु इन्सुरेन्स के रे धेरै खेलेछ एक्सपिरियन्स दाइ लफान्डर हो यो लफान्डर के रे बहुत खतरा ब्याटिङ गर्छ दाइ लफान्डर हो लफान्डर के रे ल तरिया हात ब्याटिङ गर्छु के लेफ्ट ह्यान्डेड ब्याट्री जस्तो बल फाल्छ पुरा दाजु ब्याट्री जस्तो फाल्छ यो ब्याट्री को रे अस्ट्रेलियाको छैन ए ब्रेडली हाम्रोमा क्याच हुन्थेन हाम्रोमा कैच हुन्थ्यो कैच पकड त्यस्तो क्रिकेट खेलेको मान्छे तर क्रिकेटको केही चिजहरू बुझ्दैन जस्तो पाराशाले पनि सोधेको थियो मैले प्रोग्राममा मतलब खेल्छ गोलो ग्राउन्डमा अनि भन्छ स्क्वायर हिर्काए कसरी हिर्काउँछ
राउन्ड हिर्काउ मैदान हुन्छ त गल्लीमा बस र गल्लीमा किन बस्छ भाइ पोइन्ट त्यो पोइन्टमा बस पोइन्ट कहाँ छ त्यहाँ दौडेर पुग्दैन आउट भयो त्यसलाई रन आउट रे तर त डन्ट रन आउट भयो क्रिकेट मतलब बडा कन्फ्युजिङ छ बल फाल्यो नो बल धेरै बल भन् नो बल कसरी भयो त म नबुझेको क्रिकेटमा मलाई नि सब चिज मनपर्छ तर सबैभन्दा मनपर्ने भनेको म हेर्थेँ म टिभीमा जुन बेला टिभी सिधा आउँथेन यस्तो आउँथ्यो मैले अहिले म डिस होम यो होम त्यो होम होमका होम आएर हाम्रोमा एन्टिना तिनजना मान्छे लगाएको हुन्थ्यो पुरा खटिरहेको छ माथिवालाले भन्थ्यो आयो बिचले खबर दिँदा आयो तलकोले भन्थ्यो आ छैन फेरि माथिले हल्लाउँथ्यो बिस्तारै आयो आयो बस जब आउन थालेको हुन्छु त्यो बिचरा मान्छे तल ओर्लिन लायो त्यही बेला मेरो चरा आएर बस्दिन्थ्यो फेरि गयो फेरि मान्छे माथि त तिनवटा मान्छे हामी टिभी हेर्न खटाउँथ्यौँ अनि टिभीमा कहिले सिधा मान्छे थिएन खालि यस्तै हुन्थ्यो मतलब मलाई लाग्थ्यो कि यही हो टिभी त्यस्तो बेलामा टिभी हेरेको मान्छे एन्ड आई सिरियसली लाइक पिच रिपोर्ट चिटिक्को परेर मान्छे आउँछ I can see the cracks here, and some lungs, yes, the grasses here, we can find the wind, or... It's a thing. The Kirsi guy come chala chala. Chala Kirsi guy. The cracks. Oh, This go, मतलब मलाई के लाग्छ क्रिकेटमा जो केही गर्दैन त्यसले पिच रिपोर्टिङ गर्छ त्यसलाई पिचसँग केही मतलब हुँदैन त्यसले जीवनमा खेलेको छैन क्रिकेट त त्यसलाई पिचको बारेमा आई क्यान सी द क्र्याक्स विन्ड व्हाट डु यु थिंक ए भगवान् सबैभन्दा मेहनत गर्नेको थाहा छ क्रिकेटमा अम्पायर बेचारा पुरा योगा गरेर बसेर हुन्छ कहिले चौका छक्का आउट अनेक तर आजकल एम्पायरको इज्जत छैन सिरियसली बेचारा घाम पानी हुरी बतास सबमा एम्पायर उभिएर बसिरहेको हुन्छ हाउ वाज द्याट पहिला एम्पायरले आउट भन्छ त आउट फेरि हाम्रोमा एम्पायर फिक्स हुन्थ्यो पहिले भन्थ्यो साला 32 रन हानेर आउट हुन्छ बिचमा आउट गरिदिस् भने त कहाँबाट हिँड्छ थाहा छ यो खेलको पहिल्यै नियम हो जसलाई न ब्याटिङ आउँथ्यो बलिङ आउँथ्यो फिल्डिङ आउँथ्यो केही पनि त्यो एम्पायर हुन्थ्यो जसलाई नियम मात्रै थाहा छ भर्चुअल वर्ल्डमा हुन्छ तिनीहरू एम्पायर हेर्नुहोस् न फुटबलको एम्पायर के छ बलसँगै दौडिन्छ बिचरा फिट हुनु छ क्रिकेटमा हा एक ठाउँमा बसिहाल केही छैन सोध्नुपर्छ कताबाट गर्छस् बाबु यता यता फोन बाबु यताबाट गर्छु राइट ह्यान्ड ओभर द विकेट रेडी पखेक्षिन लाइदे बिचरा एम्पायर यहाँसम्म त ठिकै थियो बिचमा आयो थर्ड एम्पायर अब थर्ड एम्पायर आएपछि त एम्पायरको केही मतलब छैन How was that? Out, the cake out, third empire. Our third empire pura mast. AC room ma bas chan. Anandale badam khai ra gong chan. Aapai slow motion ma hon chan. Slow ma laga. Pheri guma. यस्तो पुरा यति एक्सप्रेसनले चाहिँ लाग्छ कि
अझ इन्टरनेसनल त गेमहरू हुन्छ नि वाला दिन्छ, त्यही बेलामा बिचमा फेरि एउटा एड आउँछ मान्छेलाई पुरा सबै आउट भयो के भयो पुरा जान बिचमा एड नचाहिहाल्यो त्यो मलाई कहाँ छिराउँछ छिराइहाल्यो यार टिभीमा पनि म त्यही हेरिरहेको थिएँ त्यो मतलब यस्तो मिल्दैन कि थर्ड एम्पायरलाई घरमै बसाइदिउँ लाइभको मेसिन त्यहीँ राखिदिउँ घरमै श्रीमतीसँग गफ गर्दा गर्दा सल्लाह गरेर सुन त त्यो आउट हो भन्न तँलाई के लाग्छ मिलाएर दिउँ कि बचाइदिउँ यसमा बेनिफिट आउट पनि हुन्छ बेनिफिट अफ डाउट हुँदैन दिउँ होइन आउट त ठिक छ बुढीले भने आउट बडा मजाको काम तर नबुझ्नेलाई सजिलो हो बुझ्नेलाई बडा गाह्रो हो त्यस कारण सबै क्रिकेट एकजनाले खेलेर हुँदैन सबैले खेल्नुपर्छ र सबै जति पनि क्रिकेटसँग एसोसिएट हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई यो क्यान भन्नु सक्दा पनि वी क्यान भनेर लाग्यो भने हामी सधैँ अझ राम्रो माथि पुग्छौँ जस्तो मलाई लाग्छ नेपाली क्रिकेट मात्र नेपाली खेल नै मलाई के लाग्छ भन्दाखेरि खेलाडीहरू मात्रै यति जात्रो भएर जितेको भनेर साध्य छैन मतलब नेपाली क्रिकेट टिम त यति ज्याग्रो छ हराएर देखाइदिए आइज आइज अस्ति पारसलाई हामी बिचमा एकचोटि खेल्दाखेरि लाइक वी वर इन अ भेरी नट द्याट गुड कन्डिसन है निश्चयलाई के हो त भोलि शतक पनि हुनसक्छ ठप दियो केटाले मतलब हामीलाई नचिडाउ हामीलाई नजिस्काउ धेरै हामी ठोक दिन्छौँ त नेपाली क्रिकेट टिमबाट मतलब भन्छु नै एकदमै ज्याद्रो भएर लागि परिरहेको छ यो ज्याद्रोपन बरकरार रहोस् यो ज्याद्रोपनको निमित्त सबैजना हामी सबैजना ज्याद्रोएस्ट भएर लागि परौँ सो सबैलाई शुभकामना आज जस जसले जित्नुभयो म स्पेसली म महिला क्रिकेट टिम र पुरुष क्रिकेट टिम भनेर भन्न चाहदिनँ मलाई के लाग्छ भने महिला क्रिकेट टिमले अझ बढी गर्न सक्छ किन भन्दाखेरि हिर्काउन पिट्न चिमोट्न केटीहरू चाहन्छ घुमाउन त्यस कारण मलाई लाग्छ यसमा के मैले क्रिकेट के पुरुष क्रिकेटमा तपाईँहरू च्याम्पियन हो नारीको अगाडि त हाम्रो केही पनि लाग्दैन नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो ओके थ्याङ्क यू भेरी मच लेडिज एन्ड जेन्टलमेन